नमस्कार, अमेरिका नेपाल समाचारमा यहाँलाई हार्दिक स्वागत छ। लागौँ आजको समाचारतिर। आज पनि हामी राजनीतिक समाचारबाट हाम्रो समाचार सुरु गर्दैछौँ। राजनीतिक समाचारमा प्रचण्ड बेल्जियमबाट नेपाल फर्किनु भएको छ र उहाँले कङ्ग्रेस र एमाले पनि प्रतिनिधि सभा पुनर्स्थापनामा सहमति जनाउनेछन् भनेर आफ्नो विश्वास दोहोऱ्याउनु भएको छ। तर एमाले र कङ्ग्रेसको बैठक बसेको छ र दुई दलबीच भएको बैठकमा वर्तमान सरकार विरुद्ध दसैँ तिहारपछि आन्दोलन चर्काएर सरकारलाई ढाल्ने उनीहरूको सहमति बनेको छ। यसबीचमा देशको राजनीति अब कता जान्छ त्यो भने बेलुकै कुरा हो, तर अहिलेलाई भने देशमा दसैँ र तिहार लागेको छ। दसैँ र तिहार चाडबाडको रौनक पनि थपिएको छ। चाडबाडको रौनक बढेपछि कार्यकर्ताहरू पनि घर जान्छन् र पार्टीहरू अलिकति शिथिल अवस्थामा देखिन्छन्। त्यस हिसाबले पनि दुवै नेताहरूले दसैँपछि एउटा टुङ्गोमा पुग्ने विश्वास व्यक्त गरेको हुनसक्छ। त्यसमाथि पनि राष्ट्रपतिको दबाब पनि यथावत छँदैछ। राष्ट्रपतिले आश्विन मसान्तभित्र पार्टीहरूलाई सहमतिमा आउन आह्वान गर्नुभएको थियो। पार्टीहरूमा सहमति नआएपछि राष्ट्रपतिले फेरि शुक्रबार पार्टीका नेताहरूलाई आफ्नो निवासमा बोलाउनु भएको छ छलफलका लागि र सहमतिमा पुग्नको लागि। तर यो भेटपछि पनि दलहरू सहमतिमा पुगेनन् भने राष्ट्रपतिले के निर्णय गर्नुहुन्छ अथवा के कदम चाल्नुहुन्छ? राष्ट्रपतिले त्यस्तो कदम चाल्ने राष्ट्रपतिलाई अधिकार छ कि छैन र त्यो कदमलाई प्रजातान्त्रिक कदम मानिन्छ कि मानिँदैन? यी यावत कानुनी जटिलताका प्रश्नहरू अहिले नेपालमा देखिएका छन्। सरकारले केही गर्न खोज्यो, सरकारमाथि पनि कानुनी र संवैधानिक जटिलताहरू छ। राष्ट्रपतिले केही गर्न खोज्यो, राष्ट्रपतिमाथि पनि संवैधानिक र कानुनी जटिलताहरू छ। के यस्तै जटिलताहरूको बीचमा अब देश गुज्रिरहन्छ र अन्तत गएर देश असफल राष्ट्र बन्न सक्छ? यो प्रश्नलाई नेपाली जनताले गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता भइसकेको छ। यिनै प्रश्नहरूको माझमा नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले देशव्यापी आन्दोलन चर्काउने घोषणा गर्नुभएको छ। नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाले संविधान सभा पुनर्स्थापना हुनै सक्दैन भनेर घोषणा गरिसक्नु भएको छ। यसैबीच बेल्जियमबाट फर्कनुभएका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने कङ्ग्रेस र एमाले पनि कतिपय बुदामा संविधान सभा बिउताउने पक्षमा सहमत हुने जनाउनु भएको छ। कङ्ग्रेस एमाले पुनर्स्थापनाका लागि तयार रहेको तर आन्तरिक विवादका कारण खुलेर आउन नसकेको उहाँको भनाइ छ। सहमति भएका विषयहरूमा संविधानको मस्यौदा गर्ने र विवादित विषयमा आफ्नो पोजिसन क्लियर गरेर जनतामा जाने तयारी नै उत्तम तरिका हो। बेल्जियम भ्रमणबाट स्वदेश फर्किएपछि अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै माओवादी अध्यक्ष प्रचण्डले भन्नुभयो, मैले बुझेसम्म कङ्ग्रेस र एमाले संविधानमा सहमति गरेर घोषणा गर्न तयार छन्। माओवादी अध्यक्ष प्रचण्डले तिहारसम्ममा गतिरोध अन्त्यका लागि दलहरूबीच सहमति जुट्ने दावी पनि गर्नुभयो। सहमतिका लागि आजैबाट कुरा सुरु हुन्छ। तिहारसम्ममा नयाँ सहमति गरेर मुलुकलाई निकास दिनै पर्ने हुन्छ। यसमा सञ्चार जगतले पनि सहयोग गर्नुपर्छ। माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपतिले कुनै असंवैधानिक कदम नचाल्ने समेत विश्वास व्यक्त गर्नुभयो। आफूसँगको भेटमा समेत राष्ट्रपतिले आफू कङ्ग्रेस नभएको बताउँदै प्रचण्डले भन्नुभयो, राष्ट्रपति र प्रधानमन्त्री बीच दोहोरी चलेको जस्ता कुरा पनि आयो। मैले प्रधानमन्त्रीसँग हिजो कुरा गर्दा पनि बाहिर केही कुरा बोलिए पनि त्यस्ता खालेको केही पनि होइन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। कमसेकम मैले यहाँ आउँदा एउटा नयाँ विश्वाससहित अब सहमति बनाउनु पर्छ भन्ने स्पिरिटमा नै म आएको छु। धेरै नेपाली र हाम्रा अन्तर्राष्ट्रिय समुदायका हाम्रा मित्रहरूको पनि छिटो सहमति होस् भन्ने नै छ। हुन त यताको समाचार यो बिचमा अलिकति त्यति धेरै सुखद जस्तो त पढिनँ मैले। बिहान बेलुका यसो हेर्दाखेरि कता राष्ट्रपतिजी र प्रधानमन्त्रीजीको बिचमा अलि दोहोरी चल्यो भने जस्तो अर्को पनि आयो। तर पनि फेरि मैले प्रधानमन्त्रीसँग हिजो कुरा गर्दाखेरि फेरि पनि बाहिर अलिकति मिडियामा त्यस खालको अथवा केही कुरा बोलिए पनि सहमतितिर नै छ सबैको भन्ने छ। र
मेरो आज बिहान पनि कुरा भए अनुसार सायद एकछिनपछि अब पार्टीहरूसँग मेरो कुरा सुरु हुन्छ। अब म अलिकति नयाँ ऊर्जा सहित सहमति बनाउनतिर लाग्छु। अब मेरो विश्वास अहिले पनि के छ भने संविधान घोषणा गरेर चुनावमा जाने नै सबभन्दा उत्तम छ। त्यसैमा सहमति गर्नेतिर तपाईँ पत्रकार साथीहरूले नै मद्दत गर्न जरुरी छ। मैले झन् बाहिर गएर जे बुझ्छु, हामीले जति सहमति भएको छ त्यो सहमति भएका विषयहरूमा संविधान ड्राफ्ट गर्ने, अब विवादको विषयमा आफ्ना पोजिसन क्लियर गरेर जनतामा जाने तरिका नै सबभन्दा उत्तम तरिका हो भन्ने विश्वास मेरो बढेको छ। तपाईँहरूले पनि त्यसमा सहयोग गर्नुपर्छ। सम्भवतः अब आज भोलि नै भइहाल्छ त म भन्न सक्दिनँ, तर केही दिनभित्र सहमति भयो भन्ने समाचार चाहिँ बाहिर आउँछ। त्यस्तो तापनाको पक्षमा तपाईँले जुन प्रस्ताव हाती राखेर संविधान जारी गर्नु संविधान सभाबाट भन्नु, तर त्यसमा कङ्ग्रेस सिधै भन्नुभयो चुनाव कसरी पुनर्स्थापना हुन्छ संविधान सभा र कसरी पाउँछ भन्नु। मलाई के विश्वास दिलाउनु भएको छ भने म काङ्ग्रेस होइन भन्नुभएको, उनीहरूले राष्ट्रपतिजीले भनेको कुरा अलग्गै हो, त्यसमा म अहिले कमेन्ट गर्न चाहन्न। मैले बुझेसम्म कङ्ग्रेस र एमाले संविधानमा सहमति गरेर घोषणा गर्न तयार छन्। बाहिर जे कमेन्ट भयो होला, आफ्नो आफ्नो पार्टीका पोजिसन होला, मेरो चाहिँ विश्वास के छ भने सहमति हुन्छ, संविधान घोषणा हुन्छ, संविधान सभा पुनर्स्थापना हुन्छ। संविधान घोषणा गर्ने भनेपछि पुनर्स्थापना नभई त घोषणा हुँदैन। यसैबीच उता नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकारले सजिलो तरिकाले सत्ता नछोड्ने भएकोले दशैं र तिहारपछि आन्दोलन चर्काएरै भए पनि सरकारलाई ढाल्ने बताएका छन्। एमालेको पहलमा बुधबार साँझ विशेष समितिको बानेश्वरमा बसेको दुई दलका शीर्ष नेताहरूको बैठकमा सरकार विरुद्ध आन्दोलनको विकल्प नभएको निष्कर्ष निकालिएको हो। अबको निकास भनेको ताजा जनादेश हो र त्यसका लागि सहमतीय सरकार चाहिन्छ, एमाले नेता रघुजी पन्तले भन्नुभयो। माओवादीले सहज रूपमा सरकार छाड्दैन, त्यही भएर आन्दोलनको विकल्प पनि छैन। उहाँका अनुसार विपक्षी दलहरूले गठन गरेको कार्यदलले सरकार ढाल्ने गरी आन्दोलनको खाका तयार पारिसकेको छ र दशैं लगतै शीर्ष नेताहरूको बैठक बसेर अन्तिम रूप दिइनेछ। अबको विकल्प भनेको निर्वाचनमा जाँदाखेरि स्वाभाविक रूपमा त्यो निर्वाचनमा जान पनि प्रमुख राजनीतिक दलहरूको बिचमा सहमति हुनुपर्छ। त्यो सहमतिको लागि छलफललाई अगाडि बढाउने र सरकार अब सहमतिमा सहज रूपले आउने सम्भावना नदेखि हुँदाखेरि आन्दोलनको लागि तयारी गर्ने, आन्दोलनको बारेमा अब आन्दोलनलाई विषयमा छलफल गर्ने, आन्दोलनलाई अगाडि बढाउने। आन्दोलन पहिले कसरी भन्ने कुरा, त्यो त उहाँहरूले एउटा कार्यदल बनाउनु भएको छ। कार्यदलमा को को छन्? कार्यदलमा त चारजना हुनुहुन्छ। को को भन्नु न? नेपाली काङ्ग्रेस तर्फबाट मिनेन्द्रजी, सिपी मैनाली, त्यसपछि आएर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट दिपक बोरा, एमालेको तर्फबाट नि त्यो पहिला नै गठन भइसकेर त्यसले अलिअलि वर्कआउट पनि गरिसकेको छ, थोरै कुराहरू वर्कआउट गरिसकेको छ। दसैँपछि लगत्तै बसेर त्यो आन्दोलनहरूको केही कार्यक्रमहरू अगाडि बढाउने कुरा हुन्छ। संविधान सभा पुनर्स्थापना र होइन, दसैँपछि लगत्तै छलफल हुन्छ होइन, आन्दोलनको कार्यक्रमहरूको बारेमा मोटामोटी केही कुराहरू भएको छ, ती कुराहरूको बारेमा शीर्षस्थ नेताहरूले छलफल गरेर निर्णय लिनुभएको छ। कार्यदलले कार्यदलले केही योजना गरेको छ, त्यो योजनालाई कार्यान्वयन गर्नको लागि चाहिँ अब शीर्षस्थ नेताहरूले त्यसमा छलफल गर्नु भएको छ। प्रचण्डले एयरपोर्टमा चाहिँ पुनर्स्थापनामा काङ्ग्रेस र एमालेसँग सहमति राखिसकेका छन्, होइन एमालेको निर्णय तपाईँहरूले अस्ति पनि देखिहाल्नु, एमालेको निर्णय स्थायी कमिटीले फेरि त्यसलाई पुनर्पुष्टि गरेको छ। ताजा जनादेश नै अहिलेको अवस्थामा उपयुक्त विकल्प हो भन्ने हाम्रो पार्टीको निर्णय हो, हामी त्यसमा अडिक छौँ। बैठकपछि एमाले नेता माधव कुमार नेपालले चुनावमा जान वा संविधानका विवादित विषयमा सहमति गर्न पनि सहमतीय सरकार आवश्यक रहेको बताउनुभयो। पुनर्स्थापना भइसकेपछि सहमति हुँदैन, पहिले सहमति हुनु पर्थ्यो, सहमति भएपछि विकल्पहरूमा छलफल गर्न सकिन्छ। दोस्रो कुरो के भयो भन्दाखेरि वर्तमान सरकारलाई हटाउने कुरामा केन्द्रित हुनुपर्छ। तेस्रो सहमतिको कुरो भनेको पहिले संविधानको बारेमा हो, संविधानको बारेमा सहमति हुन सक्छ कि सक्दैन भन्ने बारेमा खुलस्त कुरा गरिनुपर्छ। तर हामीले चुनावमा नगई उपाय छैन, चुनावमा नगई उपाय छैन, त्यसको निम्ति सहमतिको सरकार अपनाइहाल्छ। अहिले भएको कुरा गरेको थियो, चुनावमा जानका लागि पनि सरकारहरूको चाहियो, अनि यदि संविधानमा पहिले सहमति गरौँ त, पारित गरौँ त, या पछिको निम्ति पनि एउटा सहमति गरौँ भन्ने कुरा गर्ने हो भने
संविधानको बारेमा कति सहमति कति असहमति भन्ने कुरा प्रष्ट एउटा लिपिबद्धता एउटा एक किसिमकै बुझाइ हुनु जरुरी छ। भनेपछि अब पुनस्थापना हुने सम्भावना अझै पनि पुनस्थापना भइसकेपछि सहमति हुँदैन अहिले सहमतिको कुरामा पहिले जानु पर्यो। सहमतिको कुराको टुङ्गो लागिसकेपछि बल्ल हामी अन्य कुराहरू बारेमा नेपाली एउटा कुरा तपाईँ स्पष्ट बोल्ने वक्ता मलाई एउटा कुरा भन्नु आज प्रचण्डले फर्केर भन्नुभएको छ संशोधनलाई पुनर्स्थापनाको विकल्प छैन भनेको छ नि। तपाईँ दुईटा कुरा भन्नुभयो हैन धेरैजनाले त्यो भनेको छ दुईटा कुरा छ। पहिलो कुरा के छ भन्दाखेरि संविधानको बारेमा सहमति भएको छ कि छैन मलाई थाहा छैन। त्यो बेलाको संविधान सभालाई भन्नुहुन्छ भने संवैधानिक समितिलाई भन्नुहुन्छ भने उपसमितिलाई भन्नुहुन्छ भने उपसमितिको सदस्य भइसकेले मलाई भन्नुहुन्छ भने मलाई थाहा छैन। भनेपछि एउटा कुरा सुनाले जबसम्म संविधानको बारेमा सहमतिका कुराहरू टुङ्गो लाग्दैन पुनर्स्थापनाको कुरा हामी सुन्ने पक्षमा छैन। मैले जान्न चाहेको के भने संविधान संशोधन नगरी चुनावमा जान सकिँदैन। संशोधन गर्ने माध्यम भनेको संविधान सभा हो त्यसको लागि छोटो समय नै पुनर्स्थापन त्यो त कसरी संशोधन गरेर चुनावमा जाने के संशोधन गर्ने भन्ने कुरामा टुङ्गो हुनु पर्यो नि पहिले के संशोधन गर्नुहुन्छ चुनावको लागि होइन केको लागि के गर्नुहुन्छ कतिवटा संख्यामा कति आउस टुङ्गो छ त्यतिकै चुनावबाट हुन्छ त्यो चुनावमा जानै पर्छ। चुनावको बारेमा सबै सहमति गर्नलाई पहिलो सर्ट सरकार त्यो गरिसकेपछि जुन कुनै सरकार पुनर्स्थापना हुँदैन होइन आजको यो मिटिङमा म समय पुनर्स्थापना कोही सुन्न चाहन्छु होइन संशोधन गरेर चुनावमा जान मिल्दैन रे धारा छोड्छु पुनर्स्थापनाको अहिले म कोही सुन्न चाहन्छु।